kan nopal ya. एकलव्येश्वर महादेव टेम्पल हिंदू म्यूजियम बुद्ध अस्तु धातु साहित्य निर्वाणा बुद्धिस्ट म्यूजियम 108 शिवालय शिवलिंग नवग्रह सर बाहिर बन्दा
ओइ नदेखे त यहाँ यस्तो यता हेरेको त दुईजना चढ्दैन पर्छ यता हातले उसाले हुन्छ नि हातले दबाई उसाले हुन्छ यहाँ उसाले यहाँ यहाँ यसो गरिदिनु क्या छोडेर गए जस्तो गरौँ त सबै ओहो सबैलाई चाहिँ सुकै काट्छ फेरि हामी नौजना बच्चा सहित दसजना हो दसजना है हामी बच्चा बच्चा नौवटा टिकट ए उता उहाँ छ ऊ दुईजना बिर्सिसक्यो हो निस्किसक्यो रहेछ हो भिडियो त सोह्र वर्षको बिहान त
干嘛呀？Puede ser tirar el balón, güey. หน่อยนะมึงนี่น่ะช่วยหน่อยดิเอ็กซ์เซอร์ซีเรียลที่เอาไว้ดูตอนนี้เสนอแล้วนี่